Good afternoon to you all. This is a historic day to civil share across the nation and people. Collective effort and equitable share of Honorable Minister, Ministry of Health and Population. I would like to request all of you to... And I think the supply of this vaccine tells us the true nature. To acknowledge the presence of other dignitaries here, I would like to request our Honorable Minister, Minister for Health and Population, for his remarks, please. सम्माननीय केपी शर्मा ओलीजीको तर्फबाट र नेपाली जनताको तर्फबाट Involved in frontline battlers in defending COVID. So it is important that we make sure our people are a true priority for Nepal. And giving a message to the government of India to people of Nepal is acknowledged. आदरणीय पत्रकार साथीहरू, आजको दिन हामीले नेपालको धरतीमा भ्याक्सिन उतार्न सफल भयौं। यसको लागि म भारत सरकार, प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यू र भारतीय जनतालाई नेपाल सरकारको तर्फबाट, हाम्रा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीको तर्फबाट र नेपाली जनताको तर्फबाट म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म महामहिम राजदूत महोदयलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको प्रयास नभएको भए भ्याक्सिन अलिक पछि आउन सक्थ्यो, तर उहाँको प्रयासले गर्दाखेरि हामी आजैको दिन यस धरतीमा भ्याक्सिन उतार्न सफल भयौं। यस भ्याक्सिनको न्यायपूर्ण ढंगले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपंक्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। साथै नेपाल भारत सम्बन्धको विषयमा धेरै भन्नु परेन, एउटा कुरा म भन्नै पर्ने भएको छ। हाम्रो सम्बन्ध खुला सिमानाले धेरै निर्धारित गर्छ। मैले ठट्टामा पनि महामहिम राजदूतलाई भनेको थिएँ, तपाईहरुले मात्रै सुरक्षित भएर तपाईहरु सुरक्षित हुनुहुन्न, हामी यहाँबाट लगेर कोरोना दिएर फर्किहाल्छौं फेरि। त्यसकारणले सँगसँगै यदि गइएन भने यस विरुद्धको युद्धमा हामी संयुक्त रूपले सफल हुन सक्दैनौं।
र यसको लागि म फेरि पनि भन्छु म कृतज्ञ छु। एउटा कुरा अर्को पनि के हो भने केही सम्बन्धहरू यस्ता हुन्छन् जो कुनै राजा महाराजा, कुनै मन्त्री प्रधानमन्त्री, कुनै राजदूत मन्त्रीले बनाएको हुँदैन, त्यो जनताले बनाएका हुन्छन्। हाम्रो सम्बन्ध जनताले बनाएको सम्बन्ध हो र त्यसैलाई हृदयङ्गम गरिकन जुन भारत सरकारले सहयोग उपहारको रूपमा जुन प्रदान गरेको छ त्यो जनस्तरको सम्बन्धलाई यसले प्रतिबिम्बित गर्दछ। भ्याक्सिनमा संसारका सबैको पहुँच हुनुपर्छ भन्ने मान्यताका साथ अल्प विकसित देशहरूको पनि उत्तिकै पहुँच हुनुपर्छ भन्ने मान्यताका साथ पुरै मानवताले काम गर्नुपर्ने अवस्था आएको छ र यस सन्दर्भमा भारत सरकारले जुन आफ्ना छिमेकीहरूसँगको यो सहकार्यलाई अगाडि बढायो त्यसको लागि हामी उच्च प्रशंसा गर्छौं, उच्च मूल्याङ्कन पनि गर्छौं र यसको सदुपयोग हामी केही दिनमा हप्ता 10 दिनबाट नै सुरु गर्छौं। हामीले प्राथमिकता भनिसकेका छौं र साथै तपाईहरुले आयोजकहरूले ठीक गर्नुभयो। हामीलाई दक्षिणतिर फर्काएर हाम्रो शास्त्र अनुसार दक्षिणतिर फर्केर झुट बोल्न पाइँदैन। त्यसकारणले महामहिम राजदूत पनि दक्षिणतिरै फर्किनु भएको छ, म पनि दक्षिणतिरै फर्केर जे वचन हामीले दिन्छौं त्यो झुट हुने वचन हुँदैन। त्यो हाम्रो चाहिँ सनातन मान्यता पनि त्यही हो। ठीक गर्नु भएको छ आयोजकले, जानेर हो कि नजानेर त ठिकै काम गर्नुभएको हो। झनै 40 लाख थप भ्याक्सिनको हामी अत्यन्त आवश्यकतामा हामीले महसुस गरिरहेका छौं र यो भ्याक्सिन खोप अभियानको अन्त्य हुनुभन्दा अगाडि हामीले त्यसलाई ल्याइसक्नु पर्ने अवस्था चाहिँ हाम्रो अगाडि छ। त्यसबाहेक अन्य जुन हाम्रा प्राथमिकताका क्षेत्रहरू छन्, जनसङ्ख्या छ, त्यसलाई हामीले भ्याक्सिन यो खोपको अभियानमा हामी उहाँहरूलाई पनि समावेश गर्नेछौँ। साथै म यो पनि भन्न चाहन्छु कि नेपाल सरकारले आधारभूत जनसङ्ख्याको लागि निशुल्कमै खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ र त्यो कायम छ र त्यो रहनेछ। अन्त्यमा म धेरै समय नलिकन पत्रकार साथीहरू सहित यहाँ उपस्थित सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी महामहिम राजदूत महोदय जो भारत सरकारको प्रतिनिधि, भारतीय जनताको प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले यो अभियानलाई सफलतापूर्वक सञ्चालन गर्नेछौँ र पछि आवश्यकता अनुसार हामी यो खरिद प्रक्रियालाई, उपहार हो यो चाहिँ, अब हामी खरिद प्रक्रियामा अगाडि बढ्छौँ। पारदर्शी ढङ्गले हामी खरिद प्रक्रियाले अगाडि बढाउँछौँ र त्यसमा पनि हामीलाई भारत सरकार, भारतीय राजदूत महोदयको सहयोगको आवश्यकता पर्नेछ र यही भन्दै म आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी भ्याक्सिन उतार्न सफल भयौँ र केही दिनपछि हामीले यो खोप अभियानलाई सफलतापूर्वक न्यायपूर्ण ढङ्गले हामीले सञ्चालन गर्नेछौँ, जहाँ जुन पहिलो हामीले प्राथमिकता भनि नै सकेका छौँ, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता सरकारले घोषणा गरिसकेको छ र यसमा पनि पत्रकार साथीहरूलाई मेरो आग्रह के छ भने यहाँहरूको अत्यन्त महत्त्वपूर्ण योगदान छ। यस विषयमा जनतालाई सूचित गर्ने विषयमा, जनतालाई सही सूचना सम्प्रेषण गर्ने विषयमा यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ सदा चाहिँ सहयोग रहनेछ भने यहाँहरूलाई पनि म भन्न चाहन्छु। धन्यवाद। नेपाल भारत मित्रता अमर रहोस्। यहाँहरूलाई सबैले धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। Health Minister of Nepal, Shri Videsh Tripathi ji, distinguished friends from the media, what you see behind us here, the Air India aircraft carrying the 1 million doses of Indian manufactured COVID vaccine, is indeed a landmark and a historic event in the history of relationship between the people and two countries. It is indeed a special moment. It is synonymous with the substance and the synergy in our partnership. They say that every ending has a beginning. I think this beginning of joint cooperation between India and Nepal marks probably, hopefully, the end of the COVID pandemic, at least in Nepal.
1 million doses of Indian vaccine is also testimony to what the Indian Prime Minister has repeatedly said, that Indian capacities, Indian capabilities in all areas of economic endeavor would always have in their mind people first and neighborhood first. The 1 million doses of the Indian manufactured COVID vaccine is a gift from the people and the government of India to the people and government of Nepal. I would also like to mention that within 1 week of the vaccine rollout in India that started on 16th of this month, the vaccine is here on the grounds of Tribhuvan International Airport. I would also like to mention that when the Foreign Minister Gewali ji had gone to India, which was just about a week ago, this topic of COVID vaccine supply to Nepal had been prominently discussed. I'm very happy to state that within 1 week of those discussions, assurances during that meeting, the vaccine is very much here. You would all be very well aware that Nepal is among the first few countries to receive the COVID-19 vaccine manufactured in India, outside India. They say that the hard times reveal the true test of friendship. Last year has been a very, very difficult time for the entire humanity, in particularly the people in South Asia, including people in Nepal. And I think the supply of this vaccine tells us the true nature of the friendship that our two societies enjoy together. Between India and Nepal, there are many paradigms, many domains of friendship and cooperation. To them, you can today add Vaccine Maitri as another important area of our partnership. We are confident that Nepal's COVID warriors, especially health and frontline workers, would benefit immensely from this vaccine. At this occasion, I would like to offer my best wishes to the Health Minister of Nepal, with whom we have had extensive cooperation, and he has been most active and in the forefront of coordinating the efforts of vaccine supply to Nepal. I wish him and the people of all the best as India and Nepal join hands to not just battle this pandemic, but to march towards its end. Thank you very much. Thank you, Your Excellency.